Hello guys, welcome to my channel PC Booster. सबैजनालाई म ललिता पौडेल छेत्री म चाहिँ मेरो पर्मानेन्ट एड्रेस पुतली बजार वार्ड नम्बर 7 सेङ्जा। म चाहिँ काठमाडौँ बसेर चाहिँ आफ्नो 11-12 पढेकी हुँ। मैले 11-12 पढेको कलेजको नाम केएमसी बागबजार। मैले सिईमा अब्टेन गरेको मार्क्स 175 विथ द ऱ्याङ्क 38 र मैले चाहिँ इन्स्टिट्युट चाहिँ 12 कक्षामा हुँदाखेरि चाहिँ भाइब्रेन्टबाट चाहिँ प्रि मेडिकल कोर्स गरेँ मैले। अनि पछि ड्रप गरेको इयरमा चाहिँ मैले नेम इन्स्टिट्युटमा गएर विन्टर सेसन जोइन गरेँ र दुइटै इन्स्टिट्युटबाट मलाई ठुलो सपोर्ट मिल्यो। मैले सुरुचोटि भाइब्रेन्टको स्कलरसिप टेस्ट दिँदाखेरि चाहिँ 64 मार्क्स अब्टेन गरेको थिएँ र त्यसमा पनि स्कलरसिप पाएरै मैले भाइब्रेन्ट जोइन गरेकी हुँ। र त्यो स्कलरसिप टेस्टमै त्यति गाह्रो पेपरमा पनि 64 आउँदाखेरि चाहिँ मैले गर्न सक्छु भन्ने कन्फिडेन्स मेरो त्यति बेला नै बिल्ड भएको थियो र सायद मैले फर्स्ट इयरमै नाम निकाल्छु भन्ने मेरो कन्फिडेन्स बिल्ड भएको थियो। र मैले चाहिँ 11-12मा चाहिँ त्यति अब्जेक्टिभप्रति ध्यान दिएर सब्जेक्टिभ नै पढेँ। 11को बुकहरू नै पढेँ, आफ्नो टेक्स्ट बुकहरू नै। तर कन्सेप्ट चाहिँ अब्जेक्टिभ वाइजै पढ्नुपर्छ भन्ने पनि छैन। सब्जेक्टिभै पढे पनि कन्सेप्ट वाइज बिल्ड गर्दा चाहिँ अब्जेक्टिभ पनि सल्भ गर्न सकिन्छ। र मैले चाहिँ आफ्नो जुन मेरो बायोलोजीको टेक्स्ट बुक थियो एमआरएस सरले लेखेको, त्यो बुकमा चाहिँ हरेक च्याप्टर पछाडि चाहिँ 10-15वटा एमसिक्यू हुन्थ्यो र मैले हरेक च्याप्टरको 10-15वटा एमसिक्यू भए पनि गर्थेँ। र बायोलोजीको चाहिँ त्यही हो, मैले 11मा गरेको एमसिक्यू प्र्याक्टिस भनेको चाहिँ 12बाट चाहिँ म अब्जेक्टिभप्रति बढी सिरियस भएँ र मैले 12 क्लासमा चाहिँ आफ्नो टेक्स्ट बुकै फलो गरेँ। मैले 12मा हुँदाखेरि 11कै प्रिन्सिपल अफ फिजिक्स पढेँ र हरेक फर्मुलाहरू कसरी डिराइभ हुन्छ भन्ने कुरा पढेँ। र केमिस्ट्रीको लागि चाहिँ मैले 12 कक्षामा हुँदाखेरि चाहिँ हाम्रो केएमसीको लाइब्रेरीबाट चाहिँ बुकहरू इस्यु गर्ने गर्थेँ। केमिस्ट्री रिफ्रेसर भन्ने बुक चाहिँ मैले इस्यु गरेर पढ्ने गर्थेँ। मैले 11-12मा हुँदाखेरि चाहिँ सजिला बुक्सहरू, सजिला कन्टेन्टहरू पढ्दै गएँ, सुरुमै भार पर्छ भनेर। त्यही भएर मैले फिजिक्सको लागि पनि विशाल कन्साइज फिजिक्स नै लाइब्रेरीबाट इस्यु गरेर पढेँ। अनि बायोलोजीको लागि चाहिँ बायोलोजी रिफ्रेसरबाटै पढेँ। मैले सुरुको वर्ष चाहिँ यति बुक्सहरू नै पढेर यता 12 कक्षाको बोर्ड इक्जाम भइसकेपछि चाहिँ मैले मोड्युल्सहरू पढ्न थालेँ। नेमको मोड्युल्सहरू बाट पढ्न थालेँ, बायोलोजी, केमिस्ट्री, फिजिक्स सबैको लागि। अनि पछि इयर ड्रप गरेको वर्ष चाहिँ मैले मोड्युल्सहरू नै स्पेसली मैले मोड्युल्सहरू नै पढेको हो। मोड्युल्सहरू चाहिँ धेरैभन्दा धेरै पटक पढेँ मैले। र फिजिक्सको लागि चाहिँ भ्यायो भने मेगाको क्वेसन्सहरू गर्दा एकदमै राम्रो, भ्याएन भने पनि फिजिक्सको मोड्युल्सहरूबाट क्वेसन गरे पनि पुग्छ। र मेगाको चाहिँ स्पेसली विन्डोज पार्टहरूको चाहिँ मैले एकदमै पढ्थेँ। विन्डोज पार्टहरूमा चाहिँ थ्योरी एकदमै राम्ररी दिएको छ, क्लियर भइन्छ कन्सेप्ट। अनि केमिस्ट्रीको लागि चाहिँ मैले ड्रप गरेको इयरमा चाहिँ जेपिएनपीलाई रिफरेन्स बुकको रूपमा लिएँ। जेपिएनपी चाहिँ एकदमै सजिलो वेमा, इन्डियन बुक भए पनि एकदमै सजिलो वेमा एकदमै मजाले कन्सेप्ट क्लियर हुन्छ। सो जेपिएनपी चाहिँ म आफ्नो भाइ बहिनीहरूलाई लिनुहुन्छ भने बेस्ट नै हो भन्छु। र बायोलोजीको लागि चाहिँ मैले त्यही आफ्नो टेक्स्ट बुक पढेँ, 11-12को अरविन्द केसरीको बायो बुक पढेँ, 1-2 चोटि खरेर पढेँ। त्यसमा गाह्रो वेमा लेखेकै छैन, त्यही भएर सरर पढे पनि पुग्छ। अनि मोड्युल्सहरू धेरैभन्दा धेरै पटक पढेँ, 7-8 चोटि नै पढियो मोड्युल्स। अनि नेमको अनि त्यसपछि क्वेसन्सहरूको लागि चाहिँ मैले ट्रुमेन्स फलो गरेको थिएँ। र ट्रुमेन्स मैले सुरुकै वर्ष इयर लस नगरिदिएको सुरुकै वर्ष पनि मैले ट्रुमेन्सबाट चाहिँ ह्युमन सिस्टमको क्वेसन गर्थेँ। र पछि इयर ड्रप गरेपछि पनि ट्रुमेन्सबाट मैले थुप्रै क्वेसन्सहरू गरेँ बाएको। र मेरो डेली रुटिन चाहिँ कस्तो थियो भन्दाखेरि मैले एक दिनमा हरेक सब्जेक्ट पढ्थेँ। इनफ्याक्ट म्याथ एड भइसकेपछि म्याथलाई पनि 1 आवर भए पनि राख्थेँ मैले। अनि म्याथ 1 आवर भए पनि राख्थेँ र हरेक सब्जेक्ट चाहिँ एक दिनमा पढेकै हुन्थेँ। अनि सबभन्दा बढी आवर्स चाहिँ मैले बायोको लागि एलोकेट गरेको थियो। थ्योरीदेखि लिएर अब्जेक्टिभ दुइटै चाहिँ मैले बायोलाई नै बढी इम्पोर्टेन्स दिएर गरेको थिएँ। अनि फिजिक्स केमिस्ट्री भइहाल्यो। फिजिक्समा चाहिँ मेरो कन्सेप्ट 11-12मै राम्ररी बिल्ड भइसकेको थियो। अनि केमिस्ट्रीको पनि अर्ग्यानिक पोर्सन कन्फ्युज लाग्दाखेरि पनि युट्युबबाट भिडियो हेर्दै भए पनि पढियो। सरहरूलाई सोध्दै युट्युबबाट भिडियो हेरेर भए पनि धेरै मेथडबाट चाहिँ आफ्नो कन्सेप्ट बिल्ड गर्ने हो, जसरी गर्दा पनि हुन्छ होइन। अब राम्रो बुक रिफरेन्स लिएर होस् या युट्युबको भिडियो हेरेर होस्, सरहरूलाई सोधेर होस्, आफ्नो कन्सेप्ट चाहिँ बिल्ड गर्नुपर्छ। अनि केमिस्ट्रीको लागि चाहिँ जेपिएनपी बुक, केमिस्ट्रीको मोड्युल्सहरू पढेँ। अनि सुरुको वर्ष चाहिँ केमिस्ट्री रिफ्रेसर बुक पढेँ। अनि फिजिक्सको लागि चाहिँ मेगा फिजिक्स,
अनि मोड्युल्सहरू नै पढेँ। अनि स्पेसली हाम्रो केएमसी कलेजमा चाहिँ गिभ रिजनको त्यो सर्ट क्वेसन एन्सरहरूको बुक थियो। त्यो बुक चाहिँ 11-12को बोर्ड एक्जाम प्लस अब्जेक्टिभको लागि पनि अब्जेक्टिभको थ्योरी बिल्ड गर्न, कन्सेप्ट बिल्ड गर्नको लागि एकदमै इम्पोर्टेन्ट बुक हुन्छ सर्ट क्वेसन एन्सरको। त्यो बुकबाट पनि मैले आफ्नो कन्सेप्ट बिल्ड गरेँ। अनि बायोलोजीको लागि चाहिँ बायोलोजी रिफ्रेसर, बायोलोजीको मोड्युल्सहरू अनि ट्रुमेन्सबाट क्वेसन्सहरू चाहिँ गर्थेँ मैले। अनि दिनेशबाट पनि गर्थेँ कुनै कुनै क्वेसन्सहरू। अनि मेरो डेली रुटिन भनेको मैले हरेक दिन चाहिँ हरेक सब्जेक्टहरू पढ्थेँ र दिनमा 8 to 10 आवर्स चाहिँ पढ्नै पर्छ। र मेरो लागि मोटिभेटिङ फ्याक्टर्स भनेको म आफै भित्रैबाट आफ्नो लागि मोटिभेसन जेनेरेट गर्नुपर्छ भन्ने कुरामा चाहिँ विश्वास राख्छु। नेमको मोडल टेस्ट चाहिँ मैले नेम भाइब्रेन्टको मोडल टेस्ट चाहिँ मैले 1000 भन्दा अबोभ नै दिएँ होला। मैले 12मा हुँदा पनि एउटा पनि मोडल टेस्ट छुटाउँथिनँ। मैले यता शनिबार यता केएमसीमा कहिलेकाहीँ रिजल्ट डे हुँदाखेरि रिजल्ट लिएर भए पनि भाइब्रेन्टमा एक्जाम दिन जान्थेँ। त्यही भएर चाहिँ मलाई एकदम क्वेसनप्रतिको प्र्याक्टिस चाहिँ मेरो एकदमै धेरै भयो। एमसिक्यू चाहिँ एकदमै धेरै प्र्याक्टिस गर्नुपर्छ इन्ट्रान्स एक्जाम क्र्याक गर्नको लागि। मैले धेरैभन्दा धेरै एमसिक्यू प्र्याक्टिस गरेर हो। सुरुकै वर्ष पनि मैले मोडल टेस्ट चाहिँ एउटा पनि नछुटाइकन दिने गर्थेँ। मोडल टेस्ट चाहिँ सकेसम्म नछुटाउनु होला भन्ने कुरा सजेस्ट गर्छु म आफ्नो जुनियरहरूलाई। अनि मोडल टेस्टबाट धेरै त्यहाँबाट अरू क्वेसन्सहरू को लागि कन्सेप्ट प्लस त्यो क्वेसन पनि के थाहा पर्न सक्छ कि एक्जाममा भन्ने चान्सेस धेरै हुन्छ। र क्वेसन्सहरू धेरै प्र्याक्टिस गर्नुपर्छ। र कुनै बेला डिमोटिभेट फिल भयो भने पनि त्यो डिमोटिभेसन फेजमा रहिरहनु हुँदैन। उत्तिकै आफूलाई मोटिभेट गरिहाल्नुपर्छ। आफैले आफूलाई मोटिभेट गर्यो भने झनै राम्रो। यदि त्यस्तो भएन भने साथीहरूलाई भन्थेँ, कहिलेकाहीँ घरमा भन्थेँ। अनि कहिलेकाहीँ चाहिँ नेमको मोडल टेस्टमा नेमको मोडल टेस्टमा चाहिँ थोरै आयो भनेर दुःखी हुनै पर्दैन, किनकि नेमको मोडल टेस्टमा आफ्नो साथीहरूभन्दा थोरै आयो भनेर पनि म कहिलेकाहीँ डिमोटिभेट हुन्थेँ। तर नेमको मोडल टेस्टमा त्यो पुरानो चाहिँ क्वेसन्सहरू धेरै रिपिटेड हुन्छ। त्यही भएर जसले धेरै मोडल टेस्ट दियो उसैको धेरै मार्क्स आउँछ क्या नेमको मोडल टेस्टमा। तर त्यही फाइनल एक्जामको टेस्ट त होइन नि त। त्यही भएर त्यसमा डिमोटिभेट हुनु पर्दैन। के थाहा अर्कोपल्ट राम्रो भइहाल्छ कि भनेर आफूलाई कन्फिडेन्स बिल्ड गर्नुपर्छ। र सकेसम्म आफ्नो कन्फिडेन्सलाई चाहिँ कन्सिस्टेन्ट राखिराख्नुपर्छ। मेहनत र कन्फिडेन्सलाई चाहिँ इन्ट्रान्स प्रिपरेसन फेजभरि कन्सिस्टेन्ट राख्नुपर्छ भन्ने चाहिँ म बुझ्छु। अनि किनकि 1 देखि 100 र्याङ्कसम्मको सबैको मेहनत उत्तिकै हुन्छ। अब त्यो एक्जाम डेमा चाहिँ उनीहरूले कसरी आफूलाई प्रिपेयर गरे एक्जाम डेको लागि, कसरी आफ्नो कन्फिडेन्स बिल्डअप गरेर गए, कसरी आफ्नो कन्सिस्टेन्सीलाई युज गरे भन्ने कुरामा चाहिँ डिपेन्ड गर्छ। सो कन्फिडेन्स एकदमै इम्पोर्टेन्ट फ्याक्टर छ भन्छु म आफ्नो जुनियरहरूलाई यही सजेस्ट गर्छु। र सकेसम्म धेरै एमसिक्यू प्र्याक्टिस गर्नुहोस्। कुनै पनि डेलाई विदाउट स्टडिङ नफाल्नुहोस्। हरेक दिन चाहिँ केही न केही पढ्नुपर्छ र धेरैभन्दा धेरै रिभाइज गर्नुहोस् बुक्सलाई। अनि धेरै बुक्स फलो गर्नुभन्दा एउटै बुकलाई चाहिँ धेरैचोटि पढ्नुहोस्। किनकि धेरै बुक्स फलो गर्नुको मतलब यो होइन कि हामीले धेरै कन्टेन्टहरू पाउँछौँ। सबै बुक्समा एउटै नै हो, कोर्स कन्टेन्ट एउटै नै हो, सबै बुक्सको कन्टेन्ट एउटै हो। त्यही भएर चाहिँ एउटै बुक फलो गरेर त्यसलाई धेरैचोटि पढेको चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सो अल द बेस्ट विसेस फर माई जुनियर्स। थ्याङ्क यू।